हेलो गाइज वेलकम टु न्यू ब्लग। फेरि आइसक्यो केटाहरूको चलपल। बिहानै चलपल छ केटाहरूको चलपल। केटाहरूको सब केटाहरूको चलपल छ होइन। अब निस्किनु पर्ने हुन्छ यताबाट दामी तरिकाले है। यताबाट जानुपर्ने हुन्छ अब। हाम्रो गाउँ त यो गाउँपालिका होइन गाउँपालिका। केटाहरूको चलपल अफरोड हेर्नु हो अफरोड आजको कुल्लीहरू गाडीहरू तल पुग्छ होइन। हामीहरू सफल लाग्छ नेपाल पुग्नुपर्छ। सिन्दै बाउमा फोटो ड्रोन यहाँ उडा अनि अपाची 160 मेरो B4 मेरो पछाडि छ MT 220 हाम्रो TNS हो क्या। हिजो राति बिग्रेको भएन यो मस्त गाडी स्टार्ट भइरहेछ। क्लोज प्लेट भएको छ क्या जस्तो यो गाडीहरू चाहिँ दामी तरिका हालेको हो। पैसा उनीहरू अब बाँधेर लाउनु पर्ने हो क्या गाडी। बाँधेर लाउनु पर्छ त्यो गाडी यस्तरी बाँधेर गाडी बाँधिरहेको छ न। गाडी तानेर लग्ने गाडी तानेर भनिरहेको छ। गाडी तानेर लग्नु भनेर हामी मान्छेहरू गाडी गयो। बस गाडी गयो क्या। गाडी गइरहेको बाटो बारेर लगिरहेको छ। यिनीलाई जान्छु क्या हल्का अगाडि मानेर लगिरहेको। ल हामी पनि निस्किनु पर्ने हुन्छ। हामीले पनि निस्किनु पर्ने हुन्छ। है गयो बजार पुग्यो होइन। बस स्टेसन
यो चाहिँ बस स्टेसन होइन, यो दामी बस स्टेसन होइन, गाडीहरू फल्लिराख्ने होइन। उतातिर गाउँ जाने बाटो हो क्या, मस्त गाउँ जाने बाटो। अनि त्यसपछि हामी गएर ओह्रालोमा तल हो क्या, हामीहरूको बाइकहरू आइरहेछन् कि भनेर हेर्न गइरहेको छु क्या म त होइन। मसँग चिल पारेर हिँड्ने दामी तरिकाले हेर्नु, यस्तरी जुगाड हानेको छ र टिन्नै टिन ठोकेर यस्तै जुगाड हानेको छ मान्छेले। र आइरहेको छौँ, तल गइरहेको छु, मान्छेहरू भेटिराखेनन् क्या। अनि त्यसपछि भर्खरै खाना खाएको होइन, ब्याकग्राउन्ड सिन हेर न, कम दामी छ, कस्तो दामी छ होइन। भर्खरै खाना खाएँ, भर्खरै होइन। अब एकछिन 12 बजीतिर हिँड्नुपर्ने हुन्छ त्यहाँबाट दामी तरिकाले। अनि सिन दामी पहिला घेरा निस्किन लाग्यो क्या, निस्किन लाग्यो हामीहरू यहाँबाट। यतादेखि निस्किन लाग्यो, हामीहरू निस्किन लाग्यो। जाउँ, ड्रोन सट उता अगाडिबाट लगाला नि, निस्किन लाग्यो यता हो। निस्क्यो बाबा यो हो कि अब निस्किरहेको सबैजना निस्किरहेको Oh my god, पेट्रोल नयाँ रहेछ, नयाँ रहेछ मसिन त। अरे यहाँ बढी रहेछ नि पेट्रोल तेल, 3 रुपियाँ 4 रुपियाँ बढी रहेछ। पाहाडको ठाउँ हो नि त मेरो यो अपाची यो ठ्याक्क 1828 तेल पनि हालियो एकदमै धेरै। फाइनली होइन मान्छेहरू त रोकेको क्या, मान्छेहरू आइरहेछन् कि त्यहाँबाट आइरहन्, केटाहरू आइरहेछन्, स्पिकर बजाइरहेछन् यतातिर मेरो बाइक। केटाहरू त्यहाँबाट आइरहन्, एमटी छ नि किन आइरहेछन् केटाहरू। हामी भनेको यता अगाडि नै पुगिसक्यो कि यता सबैहरू रोकेर न, कस्तो दामी छ बाइक। सबजना आइरहेछन्, सबजना बिस्तारै पछि हाम्रो क्यामराम्यान सबजना आएर देखिरहेको छ यहाँ। अरे यतातिर पानी परेर खतरा भएछ कि एकदम नाजुज भने यतातिर बाइक राखेको छु होइन हामीहरूले, बाइक लगाएको छु। यतातिर पानी परेर खतम भनेर चिया खानुपर्छ अनि निस्किनुपर्छ। पानी मौसम हेर न, फर्स्ट हो तराईतिर धेरै पानी परेको छ, पाहाडतिर पानी परेको छैन, तराईतिर धेरै पानी परेको छ होइन। पानी धेरै लास्ट पानी परेको छ क्या तराईतिर। अहिले जम्मै मान्छेहरू जम्मै निस्किन लाग्यो हो गएर हो, रोड कति परेको जाउँ त।
निस्किनु लागे। अफ-रोड आयो अफ-रोड। तो अफ-रोड, ओ माय गॉड, ओ माय गॉड। गाडी 4 भयो नि अझ। ओहो यहाँ हेर न, यो यता त खतम बनाएर छ त। पोखरा भने के हुन्छ? जाउँ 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 के जाउँ, बिस्तारै जाउँ, 1 नम्बर गियरमा। कस्तो हिलो छ यार छि। रामसँग आउनु हो, गाडी चिप्लो भइसकेको छ बाटो। भाइ यो गाडी रोक्न, यो गाडी कहिले निकाल्यो? दामी छ कि यतातिर पानीपुरी चक्कीहरू खोला छ, जानुपर्ने हुन्छ। गाडी निस्किनु पऱ्यो, केटाहरू निस्किनु पर्ने। धेरै थाकिया गर्नु लास्ट चाहिँ यो नेक्स्ट डे भिडियो है। यो म बिहान बनाउँदैछु नि, त्यो त्यसै दिनको भिडियो त्यसै दिनमा कम्प्लिट गर्न सकेन होइन। नेक्स्ट डे भिडियो ल। अनि मजा सुत्यो, घरमा आएर 8 बजे पुगेको होइन, मजा सुत्यो, खानासाना खाइयो। अनि म आज यो बिहान इन्ड गरिरहेको छु भिडियो। अनि मन परेमा सब्सक्राइब अनि लाइक कमेन्ट के हुन्छ होइन, तपाईँलाई थाहै होला। माया देखाइदिनु होला मेरो भिडियोमा। अनि यो भिडियो यतिमै इन्ड गर्न चाहन्छु। जय नेपाल।